नरोक्न अन्तरिम आदेश जारी गरेपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह अदालतमाथि नै खनिएका छन्। अदालतको आदेशप्रति आपत्ति जनाउँदै बालेनले देशको सार्वभौमिकता र स्वाधीनताको विषयमा कुनै कानून र अदालतलाई नमान्ने बताएका छन्। सामाजिक सञ्जालमा लेख्दै मेयर बालेनले अदालतको निर्णयले सरकार र अदालत समेत काठमाडौँको मेयर बालेन शाहलाई चाहिँ यहाँ जेल हाल्ने तयारी भएको छ र हजारौंको भिडमा यहाँ चाहिँ बालेन शाहको समर्थकहरू रोडमा उत्रिएको छन् र बालेन शाहलाई चाहिँ जेलमा नहाल्नको लागि अनुरोध गरेको छ। यदि जेलमा हाले जेल नै आगो लगाइदिने धम्की समेत दिएको छ र बालेन शाहले चाहिँ हिन्दी फिल्म नचलाउन भनेर चाहिँ आदेश दिएको थियो र यो आदेशलाई बालेन शाहले चाहिँ ठाडै अस्वीकार गरे र यतिखेर यहाँ चाहिँ काठमाडौँमा तनावग्रस्त सिचुएसन भएको छ यतिखेर र बालेन शाहको समर्थकहरू सबै रोडमा उत्रिए। र तपाईहरुलाई कस्तो लाग्छ बालेन शाहको मेयर बालेन शाहको चाहिँ डिसिजन कस्तो लाग्छ? उहाँले राम्रो गर्नुभयो या नराम्रो गर्नुभयो? कमेन्टमा तपाईहरु लेख्नु होला। मलाई चाहिँ एकदम बालेनको जसोसुकै कामहरु पनि मलाई एकदमै राम्रो लाग्छ। उहाँले चाहिँ राम्रो कदमहरु चाल्नु भएको छ र एउटा चाहिँ नेपालीको चाहिँ शिर उठाएको छ बालेन शाहले। मलाई चाहिँ एकदम आई सपोर्ट बालेन। र तपाईहरुलाई कस्तो के लाग्छ बालेन प्रति तपाईहरु कमेन्टमा लेख्नु होला। बालेनले राम्रो काम गरेछ या नराम्रो गरेछ?